हेलो साथीहरु, वेलकम टु एनी टाइम क्लासेस। आजको भिडियोमा चाहिँ हामी लङ क्वेशनहरु कभर गर्ने छौं है। बोर्ड एक्जामको लागि फिजिक्सको लङ क्वेशनहरु हामी सबै च्याप्टरको कम्प्लिट गर्ने छौं। सायद सेगमेन्टमा आउँछ भिडियोहरु। अहिलेको सेगमेन्ट चाहिँ वेभ छ। ओके, सो हामी वेभबाट स्टार्ट गरौँ है। ल, वेभको फर्स्ट च्याप्टर छ वेभ मोसन है। फर्स्टमा म लङ क्वेसन कसरी सोध्छ भन्ने चाहिँ हैन सर। लङ क्वेसन चाहिँ हाम्रो यस्तो हुँदो रहेछ, 4 वटा दिन्छ, टोटलमा 4 वटा दिन्छ। अनि त्यहाँबाट चाहिँ 3टा सोधिदिन्छ। 3टा चाहिँ हामीले लेख्नु पर्छ के। अहिले यो 2020 को मोडलमा हो नि, फेरि यो चाहिँ अरुमा लागु हुँदैन। अरुमा पहिला जस्तो थियो, अरु वर्ष पनि सेमै हुन्छ। यो जस्ट फर 2020 है। र अब यो फेरि पढाएको चाहिँ अरु वर्षको लागि हुन्छ है। ल, अब लेट्स स्टार्ट हैन, धेरै गफ भयो। ओके, सो फर्स्ट च्याप्टर छ वेभ मोसन हैन। वेभ मोसनमा चाहिँ के छ भन्दाखेरि अहिलेसम्म लङ क्वेसन धेरै सोधेको छैन। सोधेदेखि एक दुईचोटि मात्र सोधे है। र के सोधे है, यही एउटा सोधे है। यसमा मेन फोकस केमा गर्ने, सर्ट क्वेसनमा गर्ने, न्युमेरिकल नै सोध्दैन। फर्मुला के हो, y(xt) a sin 2phi t/t यो भयो है त। यसलाई अर्को के लेखिन्छ, a sin ओमेगा t प्लस kx युज गरेर चाहिँ हामीलाई न्युमेरिकल गर्न दिन्छ भनेदेखि यो चाहिँ प्रुभ गर्नलाई सोधे रहेछ। तर यसमा फोकस नगरौँ है, यो धेरै सोधेको हुँदैन, सर्ट क्वेसन सोध्छ त्यो च्याप्टरबाट। मेन इम्पोर्टेन्ट च्याप्टर मेकानिकल वेभ। मेकानिकल वेभमा चाहिँ के छ भन्दाखेरि सबभन्दा बढी सोधेको, कहिलेकाहीँ चाहिँ न्युटन फर्मुला मात्र सोध्छ, कहिलेकाहीँ चाहिँ ल्याप्लेस करेक्सन पनि दुईटै जोडेर सोध्छ है। म अहिले दुईटैको स्टेप वाइज कम्प्लिट गरिदिन्छु है। दुईटै सोध्यो भने पुरै लेख्नु पर्यो, न्युटन फर्मुला सोध्यो भने यति मात्र है। भनेको फेरि यसरी लेख्ने हो, ल्याङ्ग्वेज चाहिँ तपाईहरुले आफैले हाल्नु है, म बेसिक कन्सेप्ट बुझाइदिन्छु। ओके, सिम्पल के बुझ्नु भन्दाखेरि न्युटनले चाहिँ के एजम गरेछ भन्दाखेरि चाहिँ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ अनि प्रोसेस चाहिँ आइसोथर्मल हुन्छ भनेर उसले एज्युम गरेछ। गुस्सा यहाँ मैले अलिकति थपेँ है। उसले चाहिँ के एज्युम गर्दो रहेछ भन्दाखेरि एउटा साउन्ड चाहिँ ग्यासमा प्रोपागेट हुँदाखेरिमा कसरी प्रोपागेट गर्छ त, कम्प्रेसन र रेरिफ्याक्सनको प्रोसेसमा उसले प्रोपागेट गर्दाखेरिमा टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुन्छ र प्रोसेस आइसोथर्मल हुन्छ रे हो। यति भए बेला हामीले 11 मा पढेको फर्मुला आइसोथर्मल प्रोसेसलाई के हो त, PV बराबर कन्स्ट्यान्ट हो। अब हामीले यहाँ के गरेको, डेरिभेसन गरेको है। यसलाई डी डिफ्रेन्सिएट गरेको के। अब हामीलाई के थाहा छ, डिफ्रेन्सिएट गर्दाखेरिमा कन्स्ट्यान्टलाई डिफ्रेन्सिएट गर्दा 0 आउँछ। यो भनेको के हो त, DUV हैन त हो। यसलाई गर्दाखेरिमा यसरी आयो है। यो भनेको के हो त, डेरिभेसनको फर्मुला हो। अब त्यसपछि यो गर्यो है, हामीले डेरिभेट गर्यो। अब यसपछि चाहिँ हामीले के गर्यो भन्दाखेरि जुन यो कम्पोनेन्टलाई उता लगेर DV लाई यता लग्यो हो। यति बेला अब V माथि हो र हामीलाई के थाहा भन्दाखेरि V लाई तल लग्यो भनेदेखि र माथि राख्यो भनेदेखि सेम हुन्छ, त्यही भएर हामीले तल लग्यो। र यो जुन टर्म छ नि, यो टर्म भनेको चाहिँ E सँग बराबर हुन्छ रे न्युमेरिकल्ली है। न्युमेरिकल्ली E सँग बराबर हुन्छ रे भनेपछि अब यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि जुन हाम्रो भेलोसिटीको फर्मुला छ नि एउटा, यो चाहिँ भेलोसिटीको फर्मुला है, भेलोसिटी अफ साउन्डको फर्मुला। भेलोसिटीको फर्मुला चाहिँ E/डेन्सिटी भयो है हो। अब यहाँनिर के लेख्न पाइयो, E को सट्टा P लेख्न पाइयो हैन त। अब P भने हामीलाई के थाहा त, 10⁵ हो। र डेन्सिटी भने के हो त, 1.293। यो चाहिँ केमा, यरमा है, यरमा यति हो थाहा हो। अब यो दुईटै भ्यालु हालेर हामीले क्याल्कुलेट गर्दा चाहिँ 278 m/s आउँछ हो। यति गर्ने के, न्युटन फर्मुलाको लागि। तर अब ल्याप्लेस गर्दाखेरि चाहिँ के लेख्नु पर्यो भन्दाखेरि इट इज फल्स। किनकि हामीलाई के थाहा त, हामीले के पढाएको त, सधैँ V बराबर 332 अथवा 330 सम्म नि पढाएको हुन्छ हामीले। तर यो त धेरै कम हो नि त योभन्दा हो। भनेपछि हामीले एक्सपेरिमेन्टले गर्दा चाहिँ फल्स भयो, थ्योरिटिकली गर्दाखेरि ट्रु भयो। भनेपछि काहीँ न काहीँ मिस्टेक त गरेछ नि त न्युटनले हो। त्यसलाई करेक्ट गर्छ ल्याप्लेसले गर्छ। ओके, सो ल्याप्लेसले के करेक्ट गर्छ भन्दाखेरि जुन उसले अघि साउन्डलाई ट्राभल गर्दाखेरिमा अथवा साउन्ड प्रोपागेट गर्दाखेरिमा जुन उसले एज्युम गरेको थियो नि टेम्परेचरलाई कन्स्ट्यान्ट भनेर, ल्याप्लेसले चाहिँ त्यसलाई चाहिँ हैन, त्यो चाहिँ
हुँदैन, त्यो चाहिँ टेम्परेचर चेन्ज हुन्छ। जुन कम्प्रेसन र रेफ्रेक्सनको प्रोसेस हुन्छ त्यसमा मोलिक्युल क्लोज र मोलिक्युल टाढा जाँदाखेरिमा टेम्परेचर अफकोर्स चेन्ज हुन्छ। त्यही भएर यो प्रोसेस चाहिँ एडियाबेटिक हो भनिदियो। थाहा भयो नि डिफ्रेन्स। उसले आइसोथर्मल मानेर गर्यो, यसले के गरिदियो एडियाबेटिक मानिदियो। र एडियाबेटिक प्रोसेसको हामीलाई के थाहा फर्मुला भन्दाखेरि पिभी अनि त्यस पछाडि यो गामा। ल अब यस्तो खालको हुन्छ हैन। अब यसलाई फेरि हामीले के गर्यो त डिफ्रेन्सिएट गर्यो, फेरि डिफ्रेन्सिएट गर्दाखेरिमा चाहिँ यस्तो खालको आउँदो रहेछ। यसलाई चाहिँ अब फर्मुला हेर्दा हुन्छ डिफ्रेन्सिएसनको हैन, नभएदेखि नि यो सेम घोक्दा हुन्छ है, यदि घोक्ने। त्यस पछाडि अब के आयो त हामीले सबैलाई उता पठायो है, काट्यो। अब त्यो मैले त्यो प्रोसेस देखाइन हैन। अब dp/dv/v आयो हैन। अनि त्यस पछाडि यतापट्टि साइड चाहिँ गामा पी बाँकी रह्यो। भनेपछि यति भने के हो त हामीले अघि भर्खर भनेको थिए ई हो भनेको थिएँ हैन त, अघि ई मानेको थिएँ नि हो। भनेपछि अहिले पनि यो भने ई हो र यसलाई बल्क मोडुलस पनि भन्छ। सो अब र यो जुन गामाको भ्यालु चाहिँ सधैँ 1.4 हुन्छ। अब हामीले के गर्यो भन्दाखेरि भी को फर्मुला अब के चेन्ज भयो त ई को सट्टामा गामा पी भयो नि हो, गामा पी भयो। अब पी को भ्यालु अहिकै, डेन्सिटीको भ्यालु अहिकै, चेन्ज के भयो त गामा आयो 1.4। अब मल्टिप्लाई गर्दाखेरि चाहिँ यसको नियर आउँछ। त्यस पछाडि यसरी गरेर एप्रोक्स भनेर लेख्दै हुन्छ। र अब करेक्ट भयो नि, हामीले एक्सपेरिमेन्टली करेक्ट भयो, थ्योरिटिकल्ली नि करेक्ट भयो हो। यही चिज हो चाहिँ ल्याप्लेसले सच्चाको। मैले एउटै भिडियोहरुलाई एउटै च्याप्टरलाई एक्सप्लेनेसन बढी लगाएको छु हैन। ल अब लेट्स डु फास्ट है। इफेक्ट अफ डिफ्रेन्ट फ्याक्टर अन द भेलोसिटी अफ साउन्ड। यो चाहिँ कहिलेकाहीँ सोधेको छ है, नट भेरी मच इम्पोर्टेन्ट पनि छैन र धेरै नचाहिने पनि छैन हैन यो। ल अब यसमा इफेक्ट चाहिँ म सरर बुझाइदिन्छु है। फर्मुला के थाहा भयो नि, अहिले भर्खर जिकालेको हो फर्मुला हो। अब हामीलाई बोइस लबाट के थाहा त पिभी बराबर कन्स्ट्यान्ट, भी भनेको मास बाई डेन्सिटी हो, पी बाई डेन्सिटी बराबर कन्स्ट्यान्ट। भनेपछि यो कन्स्ट्यान्ट भयो अनि यो त पहिलेदेखि कन्स्ट्यान्टै छ हैन त। भनेपछि के हुने भयो त अब चेन्ज नहुने भयो। प्रेसरले गर्दाखेरिमा यो चाहिँ चेन्ज नहुने भयो, भेलोसिटी चाहिँ चेन्ज नहुने भयो। अर्को त्यसो टेम्परेचरले गर्दा चेन्ज हुन्छ त। आइडियल ग्यास इक्वेसन युज गर्ने अब चाहिँ। अब पिभी/टी बराबर कन्स्ट्यान्ट, यो त हामीलाई थाहा भएको कुरा हो। कन्स्ट्यान्टलाई सी लेखे है अब। अनि त्यस पछाडि भी, यो टीलाई उता लगेर अनि भी भनेको के हो त हामीलाई के थाहा त भन्दाखेरि भी भनेको 1/डेन्सिटी हो। त्यही हामीले लेखेको 1/डेन्सिटी र यो हटाउनलाई हामीले कन्स्ट्यान्ट युज गरे है। ओके, यो चिज भयो। अब हामीसँग फर्मुला के छ, भी बराबर रुट गामा सीटी हो। अब यहाँबाट यो कन्स्ट्यान्ट, सी कन्स्ट्यान्ट, टी भनेपछि के निस्क्यो त टेम्परेचरसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ स्क्वायर रुटमा। ओके, अब यस पछाडि डेन्सिटीसँग चाहिँ कस्तो रिलेसन छ है। डेन्सिटीसँग चाहिँ के छ भन्दाखेरि चाहिँ V1 जस्तो कि V1 यो मान्यो, V2 यो मान्यो। अब यस पछाडि हामीले यसले डिभाइड गरिदियो है। डिभाइड गर्दाखेरि चाहिँ यसरी के आयो त भन्दाखेरि 1 थियो, यता 2 भयो, यहाँ 2 थियो, यहाँ 1 भयो। यो भनेको के हो त इन्भर्समा रिलेसन लागेको, त्यो चाहिँ केमा रुटमा। र यहाँनिर प्रेसर चाहिँ कन्स्ट्यान्ट हामीले मानेको छ। यो सरर गरेर देखाइदिने। अनि लास्टमा चाहिँ देयरफोर डेन्सिटी इज कन्स्ट्यान्ट टु द स्क्वायर रुट अफ भेलोसिटी, त्यस्तो लेख्नु पऱ्यो हैन। मैले अपोजिट भनेको छु है, भेलोसिटी इज स्क्वायर रुट अफ, त्यो अझै भयो नि त। अब ह्युमिडिटीसँग चाहिँ के छ भन्दाखेरि चाहिँ यदि ह्युमिडिटी बढ्यो भनेदेखि चाहिँ डेन्सिटी घट्छ, र डेन्सिटी घट्यो भनेको अहिले मैले के भनेको थिएँ त भेलोसिटी बढ्यो, सक्यो है। इफेक्ट अफ विन्ड चाहिँ जतापट्टि विन्ड बग्यो है त्यतैपट्टि साउन्डको भेलोसिटी बढी हुन्छ, नर्मल चिज, सक्यो है। ओके, अब हामी थर्ड च्याप्टरमा आयो है। थर्ड च्याप्टरमा चाहिँ छ वेभ इन पाइप एन्ड स्ट्रिङ है। यसमा धेरै जसो चाहिँ सर्ट क्वेसन सोध्ने गरेको छ, र यदि लङ क्वेसन सोध्छ भनेदेखि चाहिँ यिनीहरू नै सोधे है। यो फर्स्टमा चाहिँ अन्ली अड हार्मोनिक आर प्रड्युस्ड बाई द क्लोज अर्गान पाइप अथवा सो द ओभरटोन अफ क्लोज्ड अर्गान पाइप। यो दुईटा क्वेसनलाई घुमाइ सोधिरहेको हुन्छ है। अड भने है, अड केमा क्लोज अर्गान पाइप, क्लोज भनेको यतापट्टि क्लोज भएको, र सधैँ यसरी अब यो रेजोनेन्सको हामीले स्ट्रक्चरहरू बनायो हैन। ल अब सधैँ याद गर्ने मेन इम्पोर्टेन्ट चाहिँ एन्टी नोडबाट नोडसम्मको डिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि λ/4 हुन्छ। ओके, अब हामीले फिगर बनाउन जान्यो भने यो सिम्पल छ।
ल अब यहाँ हेरौँ है, एल बराबर ल्याम्डा बाई 4 भयो है। ल्याम्डा भने 4L है, भी भने के हो त एफ ल्याम्डा हो नि त, हामीलाई भेलोसिटीको फर्मुला एफ ल्याम्डा। अब यहाँ यसको एफको सट्टा F1 लेखिदिउँ, भी बाई ल्याम्डा भयो, भी बाई 4L भयो, यहाँ माथिको ल्याम्डा आयो है। अब यो के भयो त फर्स्ट केसमा भयो। अब सेकेन्ड केस, दुईवटा रेजोनेन्स छ। ल दुईवटा छ भन्दाखेरि चाहिँ यस्तो खालको हुने भयो, क्लोजमा त हो, तर यहाँनिर के छ त एन्टिनोडबाट नोड, एन्टिनोडबाट नोड, एन्टिनोडबाट नोड, के छ त यहाँ हेर्दा दुईवटा जस्तो भयो नि, यहाँ तिनवटा छ भनेपछि यदि सबै जोड्दाखेरि 3 ल्याम्डा बाई 4 हुने भयो। अब एल बराबर चाहिँ 3 ल्याम्डा बाई 4 हुने भयो हो। अब त्यही लेख्ने हामीले यहाँनिर चाहिँ 3 ल्याम्डा बाई 4। ओके, अब यहाँनिर ल्याम्डा बराबर चाहिँ 4L बाई 3 हुने भयो हो। त्यस पछाडि F2 पत्ता लगायो नि त हामीले दोस्रो फेजको लागि हामीले भनेपछि F2 को लागि भी बाई ल्याम्डा 3 भी बाई 4L। अब यहाँ के छ त भी बाई 4L भने F1 थियो भनेपछि 3F1 लेख्न पाइयो। अब यस पछाडि लेख्ने काम होइन त, फर्स्ट क्वेसनलाई चाहिँ के लेख्ने, फ्रिक्वेन्सी अब्टेन्ड आर F1, अनि त्यस पछाडि के आयो त 3F3 आयो। त्यस पछाडि गऱ्यो भने 5F1 आउँछ हो। यसरी अड मात्र आयो नि, त्यही भएर द्याट इज अन्ली अड लेखिदिने, सक्यो हो। अब ओभरटोन भन्यो भने चाहिँ द ओभरटोन्स आर भन्ने, यो फर्स्टको नलेख्ने, बाँकी सबै लेखिदिने। सबै क्यालकुलेट गर्नु पर्दैन, जम्मा 3टा गरेर देखाइदिए हुन्छ, मैले चाहिँ यहाँ 2टा मात्रै देखाएको। ओके, अर्को सिमिलर क्वेसन छ। अघि यसलाई अड भनेको थियो, अब यसमा चाहिँ अड एन्ड इभन हार्मोनिक बाई ओपन अर्गान पाइप, अनि सो द ओभरटोन सिमिलर टु द क्लोज्ड पाइप होइन। यसमा अब सिम्पल फिगर मात्रै देखाइदिन्छु म। यसमा फर्स्ट भनेकै यस्तो खालको हुन्छ क्या, भनेपछि फर्स्टमा यहाँ के छ त भन्दाखेरि यहाँ नोड, यहाँ एन्टिनोड, अनि यहाँ नोड भयो नि त, अपोजिट भयो, एन्टिनोड भनेपछि यहाँबाट यहाँसम्म ल्याम्डा बाई 4, यहाँबाट यहाँसम्म ल्याम्डा बाई 4 भयो नि त। यो गर्दाखेरि के भयो त 2 ल्याम्डा बाई 4 भयो। यो भनेको ल्याम्डा बाई 2 भयो, बराबर एल हुने भयो। सेम प्रोसेसले F1 मा हालिदिउँ होइन, सेम प्रोसेसले F2 मा हालिदिने, फिगर त्यस्तै बनाएर। अब यहाँनिर यसरी जोड्यो भने यो चाहिँ भयो दोस्रो प्रोसेसको लागि हो। यसरी आई होप कि बुझ्नुभयो होइन। अब त्यसरी गऱ्यो भने सक्यो है। सिमिलर छ रेजोनेन्स ट्युब भनेर सोध्छ कहिलेकाहीँ चाहिँ इनकरेक्सन गर भनेर सोध्छ। सिम्पल, हामीले यहाँनिर एउटा क्लोज्ड अर्गान पाइप लियो अथवा रेजोनेन्स ट्युब रहेछ भने चाहिँ यहाँनिर वाटर लियो हो। फर्स्ट रेजोनेन्सको लागि चाहिँ एल प्लस ई। अब चाहिँ ई कहाँबाट आयो त, अघि हामीले यो टोटललाई एल मानेको थियो हो, तर यो वेभ छ नि, यो कहिलेकाहीँ चाहिँ हल्का माथि नि जान्छ अरे क्या। यो माथि जानलाई चाहिँ ई भन्छ क्या, इनकरेक्सन। ओके, अब यो चिज हामीले थ्योरीमा लेख्ने होइन। त्यस पछाडि अब एल प्लस ई बराबर ल्याम्डा बाई 4 भयो, L2 प्लस ई बराबर 3 ल्याम्डा बाई 4 भयो, यो दोस्रो रिलेसनको लागि हो। अब त्यस पछाडि सबट्र्याक्ट गरौँ होइन, यसबाट यो सबट्र्याक्ट गऱ्यो भने L2 माइनस L1 आयो, यतापट्टि ल्याम्डा बाई 2 आयो है। त्यस पछाडि अब यहाँ के आयो त भन्दाखेरि ल्याम्डाको भ्यालु थाहा भयो नि, यो 2 उता गएपछि ल्याम्डाको भ्यालु थाहा भयो, भीको भ्यालु थाहा भयो, भी बराबर एफ ल्याम्डा, भी बराबर 2F ल्याम्डा 2 के अरे L2 माइनस L1 यो आयो। अब यति चाहिँ हाम्रो रेजोनेन्स ट्युबको लागि। र यदि इनकरेक्सन भनेको छ भनेदेखि चाहिँ L2 माइनस 3L1 बाई 2 आउँछ। कसरी 1 र 2 लाई सल्भ गऱ्यो भनेदेखि यहाँनिर एड गरे नि हुन्छ, सबट्र्याक्ट गरे नि हुन्छ, जसरी सल्भ गर्न आउँछ त्यसरी सल्भ गर्ने अनि आउँछ। त्यही नै अर्को च्याप्टर चाहिँ छ एक्वेस्टिक फिनोमेना है। अब एक्वेस्टिक फिनोमेनामा पनि अब यसमा चाहिँ बढी सोधेको छ न्युमेरिकल होइन। न्युमेरिकल बाहेक सोध्ने हो भनेदेखि यसमा लङ क्वेसन नै उत्तिकै र सर्ट क्वेसन उत्तिकै रेटमा सोधिरहेको हो, बढी चाहिँ न्युमेरिकल है। ओके, यो च्याप्टरमा मेन लङ क्वेसन भन्यो भने यही हो, लङ क्वेसन भन्यो भने डप्लर इफेक्ट सधैँ। ओके, सो डप्लर इफेक्टमा तर यहाँ चाहिँ चेन्ज हुन्छ है। वाट इज डप्लर इफेक्ट चाहिँ कन्फर्म। त्यस पछाडि सोर्स इज मुभिङ अवे अथवा सोर्स इज मुभिङ क्लोज अथवा सोर्स एन्ड अब्जर्भर आर कमिङ टुगेदर होइन, त्यस्तो दिन्छ है। त्यो सबै केसहरू हामी एकैछिनमा सल्भ गर्नेछौँ। फर्स्टमा है, वाट इज डप्लर इफेक्ट। डप्लर इफेक्ट भनेको चाहिँ एपारेन्ट चेन्ज इन द फ्रिक्वेन्सी, त्यो जुन चेन्ज देखिन्छ है फ्रिक्वेन्सीमा देखिने चेन्ज कसको कारणले, अब्जर्भर र सोर्सको भेलोसिटीको कारणले क्या। अब्जर्भर सोर्सलाई यसरी डिनोट गर्छ, अब्जर्भरलाई ओ डिनोट गर्यो। जस्तो कि सोर्स हिँड्यो भनेदेखि यसले नि फ्रिक्वेन्सी चेन्ज गर्छ, अब्जर्भर हिँड्यो भनेदेखि यसले नि फ्रिक्वेन्सी चेन्ज हुन्छ क्या। त्यही फ्रिक्वेन्सी चेन्ज गर्ने प्रोसेसलाई चाहिँ डप्लर इफेक्ट भन्छ। ओके, अब यस पछाडि है, यसमा धेरै कन्फ्युजिङ चिज हुन्छ, सो मैले ढक्क ल मेन फिगरबाट देखाइदिएँ है। मेन फर्मुला यही हो क्या,
यस पछाडि अनि तपाईहरुले अरु क्याल्कुलेट गर्दाखेरि ठीक हुन्छ है। त्यो सेपरेट याद गर्नुभन्दा। ओके लेट्स स्टार्ट हैन। फर्स्टमा चाहिँ के छ भन्दाखेरि v को चाहिँ एक्स एक्सिसमा है, v सधैं एक्स एक्सिसमा जान्छ। ओके सोर्स कहाँ जान्छ? सधैं एक्स एक्सिसमा जान्छ। o कहाँ जान्छ? सधैं एक्स एक्सिसमा जान्छ। पहिला क्वेशन नपढ्ने, क्वेशनले जहाँसुकै जुन डाइरेक्सन सुकै भनोस् जो हिँडोस् त्यो मतलब भएन है। अहिलेको लागि यति मान्ने है, सोर्स नि हिँडिराख, अब्जर्भर नि हिँडिराख, v नि हिँडिराख, सबै एक्स डाइरेक्सनमा हिँडिराख र भेलोसिटी अफ मिडियम पनि छ। अहिलेको लागि यति मान्ने, क्वेशनले जेसुकै भनोस् नहेर्ने है अहिलेको लागि। भेलोसिटी अफ साउन्ड बराबर v हो, यो हामीले जस्ट लेखेको हैन। अब भेलोसिटी अफ साउन्ड इन मिडियम चाहिँ के हो भन्दाखेरि मिडियममा छ भनेपछि मिडियमको पनि भेलोसिटी लाग्ने भयो। अब विथ रेस्पेक्ट टु सोर्स के हुने भयो भन्दाखेरि चाहिँ सोर्स पनि त एक्स डाइरेक्सनमा हिँडिराख भनेपछि सोर्सले चाहिँ के हुने भयो त घटाउने भयो भेलोसिटी। त्यस्तै विथ रेस्पेक्ट टु अब्जर्भर पनि एक्स डाइरेक्सनमा हिँडिराख भनेपछि यसले नै घटाउने भयो हो। अब मेन फर्मुला डिटरमाइन गर्नको लागि है भनेपछि हाम्रो टोटल चाहिँ के भयो त सोर्सबाट टोटल भेलोसिटी यो भयो, सोर्सको रेस्पेक्टमा अब्जर्भरको रेस्पेक्टमा टोटल भेलोसिटी यो भयो। अब टोटल भेलोसिटी आइसके पछाडि हामीले ल्याम्डा झिकाल्न मिल्यो हो, वेभलेन्थ हो, वेभलेन्थ सोर्सबाट झिकाल्यो हामीले। अब अब्जर्भरबाट चाहिँ फ्रिक्वेन्सी झिकाल्यौँ हामी सोर्सको भेलोसिटी युज गरेर, सोर्सको वेभलेन्थ युज गरेर। ओके सो यहाँ भेलोसिटी चाहिँ हामीले अब्जर्भरको युज गर्यो, यो ल्याम्डा चाहिँ यहाँनिर यताबाट ल्यायो है। अब हामीले यतिको गर्यो हो। ओके सो अब हामीले यहाँ भ्यालु हाल्दियो सेम चिज हैन। अब हामीले सधैँ धेरै जसो मानिरहने चिज भनेको के हो त भन्दाखेरि vm बराबर 0 एम्स भयो। यति चिज प्रुफ भयो हो, यति चिज प्रुफ भयो। तर हामीले प्रुफ गर्ने अरु भन्छ हो जेसुकै भनोस् यहाँसम्म प्रुफ गर्ने हो। अब यस पछाडि म भन्छु कसरी गर्ने भनेर। यदि क्वेशनले भने अब्जर्भर हिँडेको छैन भने अब्जर्भर 0 हुन्छ, यहाँ 0 लेखिदिने, बाँकी आन्सर लेखिदिने हो। यदि सोर्स हिँडे छैन भन्यो भने सोर्स 0 लेखिदिने, बाँकी सेम सारिदिने। यदि अब्जर्भर चाहिँ सोर्सतिर आएको छ भन्यो, हाम्रो यहाँनिर माथिको डाइरेक्सन चेन्ज भयो नि हो, अब्जर्भर चाहिँ सोर्सतिर आएको छ भन्यो भनेदेखि चाहिँ के हुने भयो भन्दाखेरि यो नेगेटिभ हुने भयो भनेपछि यहाँ प्लस आउने भयो। त्यस्तै सोर्स चाहिँ अब्जर्भरभन्दा टाढा गएको भन्यो भनेदेखि के भयो त उतापट्टि डाइरेक्सन जाने भयो भनेपछि यो के भयो त नेगेटिभ भयो। नेगेटिभ भयो भनेपछि यहाँ के आउने भयो प्लस आउने भयो। ओके सबै क्वेशनहरु एकैछिनमा सल्भ भयो। यहाँसम्म गर्ने, यस पछाडि लोजिक लाएर त्यो सिम्पल हाल्दिने डाइरेक्सनको केसमा। अब डप्लर इफेक्ट पछाडि पनि अरु केही नसोध्ला त भन्न मिल्दैन हैन। अब डप्लर इफेक्ट सोधिसके पछाडि चाहिँ लास्ट एउटा सोधेको छ है वेभमा, इन्टेन्सिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ द एम्प्लिट्युड। अर्को डिड्युस एक्सप्रेसन अथवा डिड्युस इन टर्म्स अफ एम्प्लिट्युड अफ भाइब्रेसन, डेन्सिटी अफ मिडियम, एंगुलर भेलोसिटी अफ वेभ। यो भन्नु र यो भन्नु सेम हो। ओके अब यस पछाडि फर्स्टमा चाहिँ इन्टेन्सिटी अफ साउन्डको हामीलाई डेफिनेसन सोध्या हुन्छ हैन। इन्टेन्सिटी इज द रेट अफ फ्लो अफ द इनर्जी पर युनिट एरिया परपेन्डिकुलर टु द डाइरेक्सन अफ द प्रोपगेसन अफ वेभ। यो त पढ्न सकिन्छ हो। यस पछाडि अब यति लेख्ने है। अनि I बराबर E/AT भयो है, यो फर्मुला बोक्ने I बराबर E/AT। अब यस पछाडि डिस्प्लेसमेन्ट चाहिँ हामीले यदि y मानेखा भनेदेखि y को a sin ओमेगा t हुने भयो है, y बराबर। अब v बराबर dy/dt, यो त हामीलाई थाहा भएको के हो त भेलोसिटी भनेको त डिस्टेन्स बाइ टाइम टेकन हैन त, त्यही लेखे हामीले dy/dt। अब dy भनेको y को सट्टा यो हाले हामीले, अनि त्यस पछाडि dt लियो। अब यो भनेको के त डिफरेन्शिएट गर्दाखेरिमा यहाँनिर साइन को सट्टा कस बन्दो रहेछ। ओके डिफरेन्शिएट गर्यो। यस पछाडि काइनेटिक एनर्जी 1/2 mv² इक्वल्स टु काइनेटिक एनर्जी भनेको के हो त 1/2 mv²। र यहाँबाट v के आथ्यो त यो आथ्यो भनेपछि v को स्क्वायर भने यसको स्क्वायर लेख्नु पर्यो। यस पछाडि यदि vmax कतिखेर हुन्छ, vmax त्यतिखेर हुन्छ जतिखेर cos ओमेगा t को भ्यालु 1 हुन्छ। ओके भनेपछि cos ओमेगा t को भ्यालु 1 रहेछ भनेदेखि यति आउने भयो भनेपछि यो के भयो त काइनेटिक एनर्जी म्याक्स भयो। र सधैं टोटल एनर्जी भनेको चाहिँ कि त काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हुन्छ, अथवा कि त म्याक्स काइनेटिक एनर्जी
कि त म्याक्स पोटेन्सियल इनर्जी हुन्छ। तर यहाँनिर हामीले के क्याल्कुलेट गर्यो त काइनेटिक इनर्जी क्याल्कुलेट गर्यो, त्यो पनि म्याक्स। भनेपछि टोटल एनर्जी के आयो त के म्याक्स 1/2 m यो अघि हामीले क्याल्कुलेट गरेको हो। अब यस पछाडि आई बराबर E/80 हो। अब ई को भ्यालु हाल्ने, ए को हो ई को ई भने के हो त टोटल इनर्जीको भ्यालु हाल्यो, सल्भ गर्यो हामीले। यहाँ के त्यतिको गाह्रो केही नि गरेको छैन यो। अब हेरौँ है के भएको, मास भनेको डेन्सिटी इन्टु भोल्युम हो। अब दोस्रो स्टेपमा के आयो, यहाँनिर के आयो भन्दाखेरि भोल्युम बराबर एरिया इन्टु लेन्थ हो। अब अनि के आउँछ भन्दाखेरि यो पोटेन्सियल डिफ्रेन्स भनेको चाहिँ लेन्थ बाई टाइम टेकन, हामीलाई यो त थाहा छ नि त हो। त्यही भएर 1 डेन्सिटी पोटेन्सियल डिफ्रेन्स यो भयो है। अब फर्स्ट क्वेसन भयो भए यतिसम्म सक्यो। सेकेन्ड क्वेसन भयो भए चाहिँ यतिसम्म लेख्नु पऱ्यो क्या, यहाँबाट हेर्दै लेख्ने क्या। अब आई के छ त एसँग ए को स्क्वायरसँग छ, अनि ओमेगासँग के छ यस्तो ओमेगाको स्क्वायरसँग छ, डेन्सिटीको स्क्वायरसँग छ। अब यहाँबाट केही टर्महरू म बुझाइदिन्छु होइन। यो भनेको एम्प्लिट्युड, यो भनेको के अरे एङ्गुलर भेलोसिटी, र यो भनेको चाहिँ डेन्सिटी। ओके, यति चिज भयो। यस पछाडि अब हामी अर्को पार्टमा चाहिँ अप्टिक्स गर्नेछौँ होइन। अहिलेको लागि चाहिँ भिडियो लाइक गरिदिनु होला, धन्यवाद।